हेलो एन्ड वेलकम ब्याक गाइज न्यू भ्लगमा. अनि चिन्नु भएन होला होइन, म यो फेमस बी भ्लग होइन, सेतो लगाएको छु होइन. अनि म र पापा अहिले होइन ट्र्याक्टरमा आयो होइन, जस्ट ट्र्याक्टरमा आयो अनि पापा यहाँ हुनुहुन्छ. अनि अहिले चाहिँ हामी कहाँ हिँडेको भने मामा घर हिँडेको. मामा घरमा चाहिँ बिहे अस्ति इन्गेजमेन्ट भएको थियो नि, त्यसकै बिहे छ. अनि बिहेको लागि जस्ट हामी हिँडेको म र पापा. अनि पापा यहाँ छ, म यहाँ छु. कति छिटो हिँडेको हौ मेरो पापा, हाइट छोरालाई कुदाउनु यस्तो घाममा कुद्नुपर्छ म पापा. यस्तो टन्टालापुर घाम छ अनि यस्तो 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 कति फास्ट हिँड्नु सक्नुभएको के भोक लागिसकेको छ तपाईँलाई भन्नु त, के भा लागेको छ कि खाइवरी के खानु चिउरा तरकारी. ए म पनि अलिअलि खाएको अघि, अब त्यहाँ गएर त के खानु कि अझै खानुहुन्छ अझै खानुहुन्छ. ए अस्ति त अनि टन्नै खाएर पुरा मेरो त पेट खराब हो भनेर एकदम बोलिराख्नु भएको थियो. अनि त्यही भएर मैले पनि आज पनि कि भा टन्नै खानुहुन्छ कि गएर पापा होइन ल टन्नै नखाए पनि आज थोरै खानु. अस्ति त एकदम टन्नै खाएर पेट दुख यताउति भन्नुहुँदै थियो. अनि हामी अब पुग्ने आँटेको छौँ म्याजिकमा चढ्ने ठाउँ. अनि त्यहाँ चढ त्यहाँ गएर हामी म्याजिकमा चढेर हाम्रो मामा घर कतिलाई थाहा छँदैछ होला स्यालघारी. हामी यहाँदेखि चाहिँ 50 रुपियाँ लिन्छ. अनि सो ल भिडियोमा लेट्स गो गाइज. सो गाइज हामी फाइनली गाडीमा चढ्यो होइन. अनि लास्ट क्या यो गाडीमा गर्मी होइन, मलाई चाहिँ एकदम अल्छी लागिरहेको थिएन. अनि चट्टसँग पछाडि हेर्न सक्नुहुन्छ राम्रो राम्रो मान्छेहरू बसेको छ अगाडि होइन. यस्तो भ्यू भइहाल्यो अनि एकदम गर्मी क्या पुरा गर्मीले. अनि म फेरि कस्तो अल्छी लाग्यो क्या यति बेला पुरा. अनि मेरो जुत्ता है यस्तो छ हो 444 है. अनि पुरा अल्छी लागेर यस्तो गाडीमा बसिरहेको म. पापा चाहिँ पछाडि टोपी लाएर नेपाली टोपी, अनि अगाडि यतै केक फ्याक्ट्री छ. यस्तो गर्मीमा चिसो खानु मन लाग्छ तर के गर्नु, मेरो भाग्यले मुतिरहेको छ होइन. यसरी पसिना आउँदा पनि पैसा छैन नि त, के गर्नु. अनि भर्खर अब हाम्रो गाडी चल्न सुरु गर्थ्यो अनि यहाँबाट हामी चाहिँ सरासरी लागिरहेको छौँ अहिले. हामी चाहिँ मेरो पापा यस्तो हुनुहुन्छ कि होइन, एक मिनटको बाटो होइन यहाँदेखि त्यहाँ ट्र्याक्टर आउँदैछ नि पछाडि. हो त्यहाँ ट्र्याक्टर आउँदैछ नि, हो ती पो झारिदिइरहेको पापाले यहाँ झर्ने ठाउँमा. कस्तो तपाईँले त्यत्रो हिँड्न मन लाग्यो भने किन पैसा तिर्नु भन्नु त. अलिकति यत्रो टाढो यहीँ बाँस राखिदिएको छ. अब गाडी उता हाम्रो मामाको त्यो रोडमै पर्नुहुन्छ नि त, अनि त्यही भएर बाँस राखिदिएको छ. अलिकति हिँडिहाल्नु भयो पैसा तिरेर भयो भने फट ए उफ्रेर नाग्नु त पापा कतिको सक्नुहुन्छ. ए म यहाँ हेर्नु है नछुइकन ओ गीत बजिरहेको छ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ. अब गएर काम गर्नुपर्छ त्यही हो. भलक चलक एकछिन विश्राम हुन्छ मेरो, सो कन्टिन्यू गाइज. हिजोकै कहाँ छैन, म लास्टै बब्बाल बिजी भएर छु क्या. त्यहाँ अब गएँ होइन मामा घरमा गएँ, यो काम त्यो काम होइन, मलाई फेरि यस्तो काममा राख्दो रहेछ होइन, के भन्नु होइन. मोबाइलले चलाउन पाएन क्या, त्यस्तो काममा भएँ. अनि टक्कसँग राति परो राति फेरि के गर्नु नगर्नु, अनि टक्कसँग घर सर आएँ. मम्मीहरू पापाहरू चाहिँ आउनुभएको छैन, भाइ पनि आएकै छैन, त्यहीँ छ. अनि टक्क मैले खानासाना चाहिँ पकाएँ आफ्नो लागि. अब त्यहाँ त मासु सासु होला, मैले चाहिँ यता आलु सालु यता पकाएँ है. अनि अब के गर्नु, बाख्रा कराइरहेको छ. बाख्राको लागि मैले चाहिँ खोले पकाइदिएको. यसो खोले पनि के खालको खोले छ यस्तो. आज मैले चाहिँ जे होस् राम्रो तरिकाले बनाएन रहेछु क्या हो. ए बाख्राको लागि खानु भइहाल्छ, तर उठाउनु चाहिँ कसरी क्या, एक हातले उठाउनु भएन.
अनि लुगासुगा पनि खोले ए खोले लुगासुगा पनि आएँ होइन, चट्ट होइन मैले धोएँ त्यहाँ सुकाइदिइरहेको छु। अनि अब घरमा कोही हुनुहुन्न, यताउति गर्नु पऱ्यो, बाख्राहरू म्या प्या पाँ प्या गर्दैछ, अब यो लगाइदिनु पऱ्यो। अनि आज म घरमै बस्छु होला, किनभने कहाँ जानु क्या, कतै जाने ठाउँै छैन। अनि सबै बिहेमा यताउति गयो, अब बिहे पनि डरै लागेको छ, के भन्नु लगन धेरै भएको कारणले। यता पनि भाइको बिहे थियो, कतै राम्रोसित म भिडियो नै गर्न पाइनँ, एकदम बिजी क्या। ए मोबाइल मात्र चलाउने टाइमै भएन क्या। अस्ति पनि गएँ यताउति गर्दा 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 कस्तो क्या, अनि बल्ल बल्ल मलाई अनि त्यसपछि फुर्सद पाएँ, अनि भिडियो बनाऊँ भनेको फेरि अर्को काम परिहाल्यो। त्यस्तो हुँदा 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 बेलुकै पऱ्यो क्या, अनि टक्कसँग घर आएँ, अनि म त डङडङमा सुत्थेँ। भिडियो सिडियो पनि है, म त आजकल ढिलो ढिलो अपलोड गर्न थालेको छु, किनभने काम हुन्छ क्या। अब म भिडियो मात्र भ्लग मात्र गर्दै हिँड्ने भएको भए चाहिँ एकदम खतरा खतरा बनाउँछु भन्छु, त्यही पनि खतरा हुँदैन। जस्तो भयो भने तपाईँहरूले माया देखाइदिनु हुँदैछ, त्यसको लागि थ्याङ्क यू सो मच। र सब्सक्राइब पनि गरिदिनु होला नयाँ नयाँ आउनेहरू होइन, अब यस्तो यस्तो भिडियोहरू आइरहेको छ होइन, फेमस दिप भ्लग च्यानलमा दिप भ्लगको है। अनि आज घरमै छु, सो कति कुरा रिपिट बाई रिपिट भइरहेको छ मेरो। अनि तपाईँहरूलाई अब जे भए पनि मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु ल, बाई बाई।